नमस्ते भिडियो आज म भिडियो लिएर आएको छु तपाईँहरू सामु। त्यो चाहिँ त्यस्तो खासै होइन। आज चाहिँ यहाँनिर पारी भवाल एक सर्ट मिठो ड्रोन सर्ट हान्ने भनेर आएको छु। हेरौँ अब के हुन्छ। यस्तो नौवटा ड्रोन सर्ट हान्नु मन लागिरहेको थियो। अब के परेवाहरू धेरै उडिरहेको छ। खोइ त्यही फुन्चलको मेन सिटी मेन पोइन्ट भयो, राउन्ड बोर्ड भयो। यहाँबाट चाहिँ अब कता कता हुन्छ नि, अब मेन कता कता जानको लागि चाहिँ मेन पोइन्ट यही हो। अनि तपाईँहरू चाहिँ फुन्चलमा मदिरामा हुनुहुन्छ भने यो ठाउँ नचिन्ने त कुरै भएन। अनि मैले चाहिँ के भन्न लाग्यो भन्दाखेरि सुरुमा ड्रोन उडाउँदा चाहिँ लास्टै डर लाग्थ्यो क्या। यताउता अगडम बगडम के हुने, कहिले के नमिल्ने कहिले के नमिल्ने। अझै नि त्यस्तो त छैन, म बिगिनरै हो। तर पनि अब जस्तै लङ रेन्जमा हान्दाखेरि यति टाढा टाढा पुग्ने अनि रिटर्न गर्दाखेरि गाह्रो हुन्छ नि त। त्यसको लागि चाहिँ मैले एउटा राम्रो आइडिया ममै भएको आइडिया चाहिँ के हो भन्दाखेरि टक्क यसो हेर्छु, अलि नजिक ल्याउँछु अनि लोकेसन हेर्छु, म्यापहरू टक्क हेर्छु कतिको डिस्टेन्समा हो टक्क हेरेर अनि मैले चाहिँ यो नजिक तान्दै ल्याएको छु। किनकि म चाहिँ यो अलि टाढै लगेको थिएँ कि ड्रोन। त्यसपछि के भयो भन्दाखेरि अब म कन्फ्युज भइरहेको छु, यति बेला कन्फ्युज भइरहेको छु कतापट्टि हाल्ने, म कताबाट आफ्नोमा ल्याउने भनेर कन्फ्युज भइरहेको छु। त्यसैले मैले ड्रोन यताउता घुमाइरहेको छु। यो मैले भिडियोको लागि भन्दा नि ड्रोन कसरी चाहिँ आफूबाट ल्याउने भनेर घुमाउँदैछु। अनि वास्तवमा यो टक्क हेरेको अनि फेरि सिन पनि राम्रो लाग्यो। अनि सट्ट यही बेलामा हल्का छोटो क्लिप पनि लिएँ। प्लस ड्रोन लाइन फेरि आफ्नो साइडतिर तान्दैछु। हल्का हाइटमा गरेर तान्दाखेरि चाहिँ राम्रो हुन्छ। यो चाहिँ अलिकति सर्ट लियो। अब मैले सिधै डाउन गरेर त्यसपछि लिँदाखेरि चाहिँ सजिलो हुन्छ। किनकि मैले ड्रोन चाहिँ चोकबाट उडाएको थिएन क्या, हल्का माथिबाट उडाएको थिएँ। चोकमा ठ्याक्कै जिएनआरको भ्यान बसिरहेको थियो, त्यही भएर मैले चोकमा गएर उडाउनु सकेन। अब चाहिँ मैले हेर्दैछु कतापट्टिबाट तान्ने मैले भनेर। जस म नजिक आइसकेछ ड्रोन चाहिँ। फाइनली ड्रोन सर्ट निक्ल्यो। हेरौँ त्यो कस्तो क्लिप आउँछ। एडिट गरेर हाल्छु। भिडियो चाहिँ यसो माया गरिदिनु होला। बिस्तारै धेरै थोरै भयो गाइस। त्यही हो, गाह्रो छ। त्यही हो गाइस, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु होला। अरू त के हुने, अब यसो तपाईँहरूको माया सपोर्ट पाएदेखि अलिकति भिडियो बनाउनु पनि जोस जाँगर लाग्थ्यो होला। हस् त, धन्यवाद, बाई बाई।